मरेको मान्छेले डराउन दिन्छ या दिँदैन, तपाईँहरूलाई के लाग्छ साथीहरू? कसैले भन्नुहुन्छ डराउन दिन्छ, कसैले भन्नुहुन्छ डराउन दिँदैन। एकबारको जिन्दगीमा सबैको आआफ्नै बुझाइ र भोगाइ हुन्छ। सोही अनुसार मैले मेरो आफ्नो भोगाइको बारेमा बताउँदैछु। यो चाहिँ कोरियाको संस्कार अनुसार मरेको मान्छेलाई गाडेको ठाउँ हो। कसैले त्यत्तिकै माटोको थुप्रा बनाएर छोड्छ भने, कसैले यसरी ढलान गरेर यसरी यो बुट्यानहरू रोपेर आकर्षक बनाएर राख्ने गर्दछन्। यसमा चाहिँ वर्षको दुईचोटि दुईवटा चाडपर्वमा यहाँ आएर परिवारहरूले सफाइ गर्ने, फुल चढाउने, अगरबत्ती बालेर सम्झने काम गर्दछन्, आउने बस्ने एकछिन गर्दछन्। यो गाउँभरिमा घरभन्दा धेरै यस्ता ठाउँहरू रहेका छन्। सबैले आफ्नो घर छेउ खेतमा आफ्नो जङ्गलमा गाड्ने गर्दछन्। तपाईँहरूलाई थाहै छँदैछ, हामी सानै छँदा बाहिर नजाए बाबु, बाहिर भूत आउँछ, भूतले लैजान्छ भन्ने सुनियो। अलि ठुलो भइयो, ऊ त्यहाँ नजाए बाबु, त्यहाँ त मान्छे गाडेको, मान्छे पुरेको, मान्छे जलाएको, त्यहाँ त भूत आउँछ, भूतले त खान्छ। सानैबाट त्यस्तो सुन्दै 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 आउँदाखेरि अहिले साँझको टाइममा जङ्गलको बाटो, खोलाको बाटो हिँड्दा पनि मन श्रृङ्ग हुन्छ, मन झस्किन्छ, पछि नदे नहेरी कुद्नुपर्छ, अलि पर पछाडि आज त भाँच्ची है भन्नुपर्ने त्यस्तो स्थिति आउँछ नेपालमा। तर यहाँ हेर्नुहोस्, यो चाहिँ हाम्रो कम्पनदेखि नजिकको बस स्टपको छेउ हो, यहाँ यस्तो रहेको छ। ल हेर्नुहोस् विदेशमा कस्तो अवस्था छ। यो चाहिँ हाम्रो कम्पनी, यो चाहिँ कम्पनीको मूल बाटो, यसको आडमा यहाँ यी दुईजना, यहाँ यस्तो छ, यहाँ पनि मान्छे नै गाडेको। हामी रात दिन हिँड्ने बाटो यही नै हो, केही मतलब छैन। यहाँभन्दा थोरै अगाडि गयो भने त्यहाँनिर फेरि त्यहाँ दुईजना छन्, ऊ यहाँनिर हेर्ने हो भने। कोरियामा चाहिँ त्यो जग्गाको चाहिँ मतलब छैन, यत्रो गरममा चाहिँ ऊ दुइटा त्यहाँ आएर आधा खेत त गइहाल्यो। नेपालमा हुने हो भने है इन्ची इन्चीको हिसाब गर्छ मान्छेहरूले कि यहाँ पनि दुईजना छन्। त्यसपछि यसको लगत्तै हाम्रो यो घर पछाडि त्यहाँ पनि चार छजना छन्। यो चाहिँ हाम्रो कम्पनीको पछाडिको भाग हो, त्यहाँनिर पनि छन्। अलि पर हो त्यहाँ हेर्नु, त्यहाँ दुईजना छन्। यहाँभन्दा उता पछाडि त अलिक परै पर्छ, उतापट्टि नजाउँ। हाम्रो घरको जस्ट साइडमा रहेको यो चाहिँ अघिल्लो भिडियोमा पनि मैले देखाइसकेको छु, यो मेरो झ्यालबाट कोठाको झ्याल हो। यहाँबाट जस्ट सिधा उठेर हेर्दाखेरि चाहिँ देखिने दृश्य भनेको नै यही हो, यस्तो रहेको छ अवस्था। म रुममा आइसकेको छु। सुरु सुरुमा त नेपालको सम्झिँदाखेरि चाहिँ त्यस्तैको हो कि जस्तो पनि लाग्थ्यो है, तर यतिका वर्ष बस्यो, राति पनि उठेर पनि हेरिन्छ, दिउँसो पनि यताउता हिँडिन्छ, केही मतलबै हुँदैन, केही मतलबै छैन। अनि डराउनु दिनु भएको भए त सबैले डराउनु दिनुपर्ने हो, नेपालकोले मात्रै डराउनु दिने, बाहिरकोले डराउनु नदिने भन्ने त हुँदैन होला। अब विदेशबाट आएका हुन्, अब यिनीहरूलाई डराउनु दियो भने भाग्छन्, अनि कम्पनी चल्दैन भने अब होइन होला। कहाँ कहाँबाट आफ्नो छोराछोरी परिवार पाल्नको लागि भनेर दुःख गर्न आएका छन्, यिनीहरूलाई डराउनु दियो भने त भाग्छन्, भाग्यो भने फेरि कसरी परिवार पाल्छन् पनि भने होइन होला। त्यसैले हामी सानैदेखि हुँदादेखि हाम्रो मनमा चाहिँ पारेर त्यस्तो भएको हो कि जस्तो चाहिँ मलाई लाग्यो। हुन त सबैको आफ्नो आफ्नो अनुभव, भोगाई अनुभव हुन्छ, यही नै हो भनेर भन्न त मिल्दैन, तर मेरो आफ्नो बुझाइअनुसार त्यो हो जस्तो लाग्यो। भिडियो कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब गरेर च्यानलमा जोडिनु नभुल्नु होला। यति बेर
भिडियो हेरा 7 दिन भयो त्यसको लागि धेरै धेरै धन्यवाद।